सबै बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु र युद्ध र आन्दोलनमा घाइते हुनुभएका सबै योद्धाहरूप्रति पनि सम्मान व्यक्त गर्दछु। अहिले भरत ढुङ्गाना स्मृति ग्रन्थको बारेमा र भरत ढुङ्गानाकै व्यक्तित्व र त्यसका विविध आयामहरूको बारेमा चर्चाहरू पनि भए र फेरि विचार राजनीति अहिले देशको परिस्थिति सही के गलत के भन्ने बारे पनि यहाँ धेरै टीका टिप्पणीहरू पनि भए। पहिलो कुरा त यो भरत ढुङ्गानाको व्यक्तित्व बारे यो ग्रन्थमा विभिन्न राजनीतिक नेताहरू सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूका टिप्पणीहरू छन् र ती सबै महत्त्वपूर्ण छन्। मैले हिजो राति प्राय सबै नेताहरू र सामाजिक रूपले स्थापित व्यक्तित्वका टिप्पणीहरू चाहिँ पढे। ती सबै अध्ययन गर्दा भरत ढुङ्गाना बारे सबैको साझा निष्कर्ष चाहिँ उहाँ निकै नै लोकप्रिय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको काम गर्ने तरिका निकै नै जनप्रिय खालको जनशैली थियो। उहाँ जनताको काम गर्ने भनेपछि सबै चिज त्यागेर त्यसमा रमाउनुहुन्थ्यो, जनताको सेवा गर्ने कुरामा। र उहाँ आफूलाई लागेको विचार र क्रान्तिप्रति निष्ठावान हुनुहुन्थ्यो र प्राप्त भएसम्मको क्रान्तिकारी आन्दोलनमा योगदान गर्न चाहनुहुन्थ्यो। यो निष्कर्ष मैले त्यो किताब पढ्दा सबैको साझा निष्कर्ष जस्तो मैले महसुस गरेँ। आज हामीले उहाँको यो स्मृति ग्रन्थ विमोचित हुँदै गर्दा र उहाँको बारेमा चर्चा गर्दै गर्दा हामी सबैले लिने एउटा महत्त्वपूर्ण शिक्षा पनि त्यही हो जस्तो लाग्छ। उहाँको लोकप्रिय कार्यशैली, जनशैली, जनतासँग सहजै घुलमिल हुन सक्ने, आफू र आफूभन्दा फरक विचार राख्ने मान्छेहरूसँग पनि सहजै अन्तर्क्रिया गर्न सक्ने, सहकार्य गर्न सक्ने। अहिले यहाँ अर्जुन नरसिंह केसीले विचार सिद्धान्त दर्शनमा फरक भए पनि भरत ढुङ्गानाको कार्यशैली बारे सोच्ने तरिका बारे जे बताउनु भयो यो टिपिकल छ भन्ने लाग्छ मलाई। यो युनिक छ, एउटा मौलिक खालको नै छ। उहाँ अरूभन्दा अलिक फरकै हुनुहुन्थ्यो भन्ने त्यसले देखाउँछ। र उहाँको हत्या भइसकेपछि देशभरि जो तरङ्ग पैदा भयो, म त्यति बेला युद्धको कमान्डरको हैसियतले, पार्टीको अध्यक्षको हैसियतले, म र मेरो हेडक्वार्टर र त्यति बेलाको लिडरसिपको टिममा जुन आघात पुग्यो र देशैभरि आम कार्यकर्ता पङ्क्तिमा र जनपङ्क्तिमा पनि भरत ढुङ्गाना बारे जति चर्चा परिचर्चाहरू भए, व्यापक चर्चाले पनि उहाँको व्यक्तित्वको आयामलाई राम्रोसँग प्रमाणित गरेको थियो। र वास्तवमा जनयुद्धलाई जनव्यापी बनाउन कमरेड भरत ढुङ्गाना जस्ताको बलिदानले निकै ठुलो भूमिका खेलेको थियो। प्रतिक्रियावादीहरू र राज्यले के सोच्दो रहेछ भने जति धेरै मार्न सक्यो त्यति क्रान्ति रोकिन्छ भन्ने ठान्दा रहेछन् र जति ठुलो व्यक्तिको हत्या गर्न सक्यो त्यति क्रान्ति रोकिन्छ भन्ने ठान्दा रहेछन्। त्यो वर्गको उपल्लो वर्गको त्यो चिन्तन, सोचाइ, मनोविज्ञान हुँदो रहेछ। तर क्रान्ति र आन्दोलनको नियम चाहिँ के हुँदो रहेछ भने जति बलिदान हुन्छ त्यसले ऊर्जाको काम गर्दो रहेछ र क्रान्ति झन् व्यापक फैलिन मद्दत गर्दो रहेछ। चाहे हाम्रो पार्टीका त्यति बेलाका पोलिट ब्युरोका सदस्य कमरेड सुरेश वाग्लेको हत्या गरेपछि, किनभने उहाँ पनि निहत्था नै हुनुहुन्थ्यो, समातेर हत्या गरियो। सुरेश वाग्ले एउटा शिक्षक, एउटा गम्भीर दार्शनिक, क्रान्तिकारी योद्धा, निडर, नझुक्ने, झुक्नु पनि भएन
उहाँलाई मारेर जनयुद्ध दबाउनेमा निकै ठुलो काम गरियो भन्ठाने होलान् त्यति बेलाका सेना प्रहरीले। तर भइ के दियो भने त्यसले त झन् त्यसैभरि आन्दोलनलाई विस्तार र सुदृढ गर्न ऊर्जाको काम गर्यो, शक्तिको काम गर्यो, इन्धनको काम गर्यो। हामीले जति बेला जनयुद्धको तयारी गर्दै थियौँ, तयारी गर्दै गर्दा हाम्रो पार्टीका एउटा होनहार केन्द्रीय नेता तराई मधेसका एकजना त्यस्ता लोकप्रिय व्यक्तित्व रामवृक्ष यादवको हत्या गरियो। प्रतिक्रियावादीहरूले त ठाने रामवृक्षलाई मारेपछि तराई मधेसमा आन्दोलन या माओवादी आन्दोलनलाई दबाइन्छ। तर परिणाम के भयो भने कमरेड रामवृक्ष यादवको हत्याले जनयुद्धको तयारीमा चाहिँ इन्धनको काम गर्यो। देशैभरि तराईमा मात्रै होइन, पहाड हिमाल सबैतिर पनि त्यसले गर्यो। र म त्यो सन्देश लिएर चौतर्फी प्रशिक्षणमा जाने, अन्तिम तयारीको प्रशिक्षणमा जानको लागि एउटा ठुलो ऊर्जा शक्ति चाहिँ त्यो बलिदानले दियो। त्यसकारण कमरेड भरत ढुङ्गानाको सन्दर्भमा पनि उहाँको बलिदानले वास्तवमा युद्धलाई उपलब्धिमूलक बनाउन एउटा राजनैतिक परिवर्तन सुनिश्चित गर्न ठुलो भूमिका खेल्यो। यस अर्थमा त्यसले पनि बलिदानले ऊर्जाको काम गरेकै म ठान्छु। अब अरू डिबेट भित्र म अहिले पस्न चाहेको छैन। यहाँ साथीहरूले त उठाउनु भयो, कोही कोहीले मलाई अलि धेरै नै चिमोट्नु पनि भयो। त्यसको म कमरेड अनिल विरहीले राखेको कुरालाई नै म सापट्टि लिन चाहन्छु। शास्त्रास्त्र गरौँ, जसले जित्छ त्यसैलाई सबैले मानौँ। म शास्त्रास्त्रको निम्ति तयार छु। म यति भन्न चाहन्छु, अहिले कति दिन बस्नु पर्यो बसौँ, इमान्दारीका साथ बसौँ। तपाईहरुलाई लागेको छ सबै मैले घुमाइदियो, तपाईहरुले जित्नुभयो भने म तपाईहरुको पछि लाग्छु, मलाई केही डर छैन। तर मैले गर्न खोज्दा खोज्दै नै भइरहेको छैन भन्ने कुरा र मैले गरेका राम्रा कामको निम्ति गरेका प्रयासहरूलाई तपाईहरुले चाहिँ साथीहरुले हिजोका सहयोगता मलाई लाग्छ अब आजका पनि सहयोगता हुने बाटोमै छौं हामी। अब धेरै चिमोटेर केही फाइदा छैन। मैले पहिलोचोटि प्रधानमन्त्री, गणतन्त्र नेपालको प्रधानमन्त्री तपाईहरु सबैले मिलेर बनायो मलाई। मेरो क्याबिनेटको पहिलो निर्णय जनयुद्धका शहीदहरुलाई राष्ट्रिय शहीद घोषणा गर्ने हो, क्याबिनेटको पहिलो डिसिजन हो। तर त्यसलाई राज्यले दबाइदियो। तपाईहरुले त्यो आवाज प्रचण्डले बल गरेको थियो, कसले दबायो भनेर किन भन्नुहुन्न? मैले संविधान बनाउने बेलामा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको निम्ति बल गर्दा गर्दै पनि भने जति भएन भनेर मैले त्यहाँ राखेको रिजर्भेसन, नोट अफ डिसेन्ट, 8 वटा बुँदामा नोट अफ डिसेन्ट छ र यो संविधानले समस्याको समाधान गर्दैन। तर पनि मैले यसलाई अहिले आलोचनात्मक समर्थन किन गर्छु, यो भन्दा बढी अहिले प्राप्त हुने स्थिति भएन। भोलि अनुकूल समयमा फेरि संविधान संशोधनको माध्यमबाट वा आन्दोलनको माध्यमबाट यसलाई प्राप्त गर्ने प्रयास गरिनेछ भनेर प्रचण्डकै नाममा संविधान सभामा नोट अफ डिसेन्ट छ भन्ने कुरालाई साथीहरूले किन विस्मृतिमा लाँदा फाइदा भएको छ तपाईहरुलाई? अहिले पनि संसदको निम्ति लड्यो मात्रै भन्ने तर्क तपाईहरुले गर्नुभयो। संघीयताको निम्ति, गणतन्त्रको निम्ति, धर्मनिरपेक्षताको निम्ति सबै उत्पीडित जाति वर्ग क्षेत्रको जे जति समावेशिता र समानुपातिकता प्राप्त भएको छ त्यसलाई निरङ्कुश बुटले कुल्चिन खोजेका विरुद्ध विद्रोहको रूपमा किन मान्नुहुन्न? मार्क्सवादले कहिले भनेको छ कि तुलनात्मक रूपले हेर्न हुँदैन? कहाँ भनेको छ मार्क्सवादले? मार्क्स, एंगल्सदेखि लेनिन, स्टालिन, माओसम्म सबैले भनेको के हो? सामन्ती राजतन्त्र, निरङ्कुश राजतन्त्र भन्दा संवैधानिक राजतन्त्र प्रगतिशील हुन्छ, संवैधानिक राजतन्त्र भन्दा बुर्जुवा गणतन्त्र प्रगतिशील हुन्छ, बुर्जुवा गणतन्त्र भन्दा समाजवादी गणतन्त्र प्रगतिशील हुन्छ भन्ने व्याख्या होइन।
अनि अलिकति भएको उपलब्धिलाई पनि केही नै होइन भन्दै अनि एक्लै बसेर हुन्छ त? हुन्छ भने मलाई शास्त्रार्थ गर्न अनिल विरेजीलाई म स्वागत र धन्यवाद भन्न चाहन्छु। पूर्वीय दर्शनको शास्त्रार्थमा प्रवेश गरौँ, हप्ता 10 दिन शास्त्रार्थ गरेरै बसौँ बरु र एउटा निष्कर्ष निकालौँ। वैज्ञानिक समाजवादको निम्ति, साम्यवादको निम्ति लड्न म तयार छु। तपाईहरुसँगै मेरो विचारमा म लडिरहेको छु, तपाईको विचारमा तपाईहरु पनि लडिराख्नु भएको छ। साँच्चै को चाहिँ लडेको चाहिँ हो त्यसको चाहिँ शास्त्रार्थद्वारा निष्कर्ष निकालौँ। मलाई लाग्छ हामी एकै ठाउँमा आउँछौँ, आउनै पर्छ। म त खुसी छु। साथीहरु सबै त आइ त राख्नु भएको छ, कहाँ जानु भएको छ तपाईहरु? मैले त अनिलजी बोल्दा पनि, सागर बोल्दा पनि, अर्को बोल्दा नि आफै जस्तो लाग्छ मलाई। अर्को मान्छे बोले जस्तै लाग्छ। भाषा पनि मेरै छ, तर्क पनि मेरै छ, तरिका पनि मेरै छ। अनि मैले अर्को खान्छु त तपाईहरु? त्यहाँ चिन्ता नगरौँ, शास्त्रार्थ गरौँ। हामी एक ठाउँमा हुनै पर्छ। खतरा अहिले पनि छ। यो प्रतिक्रियावादी देशी विदेशीहरूले नेपालको राष्ट्रिय स्वाधीनतालाई, नेपाली जनताको आत्मनिर्भर अधिकारलाई फेरि एकचोटि जबरजस्ती कुल्चिने दुस्साहस भइरहेको छ। म चिन्तित छु, म आक्रोशित पनि छु, म आफै आन्दोलित पनि छु। साथीहरु विचार गर्नु होला। अब अहिले मैले फेरि योभन्दा बढी भन्न हुन्न। योभन्दा बढी भन्यो भने तपाईहरुलाई नि मलाई पनि फाइदा हुँदैन, तपाईहरुको नेतृत्वलाई पनि, मेरो नेतृत्वको आन्दोलनलाई पनि। तर नेपालको राष्ट्रिय स्वाधीन हामीले राजनीतिक हिसाबले सामन्ती तन्त्रमाथि विजय हासिल गरेकै हो, तर राष्ट्रिय स्वाधीनताको लडाई पूर्ण भएको छैन। हामीले अझै लड्न बाँकी छ भनेको त्यही नै हो। तर लड्ने तरिका तपाई हामीले 10 वर्ष जनयुद्ध गरेर हजारौंको बलिदान, म त भन्छु नेपालको इतिहासमा पुरानो राज्य निर्माणमा पृथ्वीनारायण शाहहरूले खेलेको भूमिका, उनीहरूले लडेको युद्ध इतिहासमा एउटा युद्ध हो जसले सामन्ती र केन्द्रीकृत राज्य निर्माणमा योगदान गर्यो, या त्यो 2224 राज्यबाट नेपाललाई एउटा बृहत केन्द्रीकृत सामन्ती राज्य निर्माण गर्न भूमिका खेल्यो। त्यहाँ पनि हजारौंको बलिदान भयो। त्यसपछिको माओवादी आन्दोलन नै हो जहाँ हजारौं नेपाली जनताले हाँसी हाँसी नयाँ राष्ट्र निर्माणको निम्ति, नयाँ राज्य निर्माणको निम्ति, नयाँ सिस्टमको निम्ति बलिदान गर्यो। हो लडाई अर्जुनजीले भने जस्तो 7 सालमा नेपाली कांग्रेस, झापा विद्रोहको बेलामा नेकपा कोअर्डिनेसन या माले सबैले पनि हतियार उठाउने कोसिस गरेकै हुन्। तर 10 वर्षको जनयुद्धमा जुन स्तरको हतियार उठ्यो, जनसहभागिता भयो, बलिदान भयो, त्यसको अर्को तुलना गर्ने कुनै पनि नेपालमा, आधुनिक नेपालमा अर्को उदाहरण छैन। अहिले प्रतिक्रियावादीहरूको सम्पूर्ण जोड केमा छ त? तपाई देशभित्रको भन्नुहोस्, बाहिरको हिजोका सामन्ती तत्त्वहरू, प्रतिक्रियावादी तत्त्वहरू यही माओवादी आन्दोलनले ल्याएका उपलब्धिलाई के गरी ध्वस्त पार्न सकिएला? र माओवादी आन्दोलनले तयार गरेको नेतृत्वको टिम त्यसमध्ये 1 नम्बरमा अहिले पनि प्रचण्ड नै छ। तपाईलाई मन परे पनि मन नपरे पनि त्यो प्रचण्डलाई के गरी निस्तेज पार्ने होला भन्नेमा नै सबैको ध्यान छ। भ्रममा कोही नरहनु होला। मैले भने नि, म भित्र फेरि एकचोटि आवेग र आक्रोश छ। नेपालको स्वतन्त्रतामाथि, नेपाली जनताको आत्मनिर्भर अधिकारमाथि कसैले धावा बोल्छन् भने नेपाली जनतालाई फेरि एकचोटि विद्रोह गर्ने अधिकार हुन्छ। अघि उहाँ के अरे अर्जुनजीले भन्नुभयो, हो साँच्चै कुरा हो। हामी बाटोमा गएर पलेटी खस्दाखेरि गर्वानुभूति भयो, फेरि जनतासँग जोडिएको अनुभूति भयो। मैले केपी ओली प्रवृत्तिका विरुद्ध, उनको निरङ्कुश जालझेलपूर्ण र सामन्ती चरित्रका विरुद्ध 19 पेजको प्रस्ताव लेख्दा मैले भनेको छु, त्यो प्रस्ताव लेख्दै गर्दा र त्यो प्रस्ताव पार्टीमा प्रस्तुत गर्दै गर्दा मैले बमबार द बुर्जुवा हेडक्वार्टर गरेँ भन्ने छ मलाई। तपाईँ हेर्नु होला, पार्टीभित्रै हो लडाइँ हुने।
भइरहेको छ। त्यसकारण अब फेरि एकचोटि भरत ढुङ्गाना जस्ता शहीदहरूबाट हामीले प्रेरणा लिने हो, अगाडि बढ्ने हो, पछि हट्ने होइन। तर अहिले अब शान्तिपूर्ण ढङ्गले जनविद्रोह बनाउन सकिने सम्भावना नेपालमा मात्रै छ। अहिले हामी सबै एक ठाउँमा उभिने हो भने शान्तिपूर्ण जनआन्दोलन, त्यसलाई कलरफुल रिभोल्युसन भन्ने गरिन्छ आजकल। कलरफुल रङ्गीन क्रान्ति, लाखौं करोडौं जनता सडकमा ल्याएर क्रान्ति, कलरफुल रिभोल्युसन। त्यस्तो रिभोल्युसनद्वारा तपाईँ हामीले सोचेको ठाउँमा पुर्याउन सम्भव छ यदि प्रतिक्रियावादले साँच्चै तपाईँ हामीले बलिदान गरेर प्राप्त गरेको उपलब्धि समेत निमोट्ने र नेपाल राष्ट्रलाई आफ्नो कब्जामा राख्ने सोच्छन् भने हामीले 10 वर्ष जनयुद्धमा, 19 दिनको जनआन्दोलनमा या अरू थुप्रै मधेसी, दलित, आदिवासी जनजाति, महिला सबै आन्दोलनमा जो जागृति आएको छ, जो जागरण आएको छ, त्यो जागरणलाई हामीले एक ठाउँमा केन्द्रित गरेर कलरफुल रिभोल्युसनमा लैजाने हो भने यी सबै प्रतिक्रियावादी षड्यन्त्रलाई चकनाचुर पार्न सकिन्छ। हामीले सक्नुपर्छ, हामीले सकिन्छ। अहिले षड्यन्त्र भएकै छन्। त्यसकारण अब शहीदहरूको कुरा मैले बिर्से, तपाईले सम्झिनुभयो, तपाईले बिर्सिनुभयो, अर्काले सम्झिन्छ। शहीदहरूको इतिहास के छ त? उहिलेदेखि आदिम साम्यवाद पछिदेखिको समाजमा सामाजिक रूपान्तरण, प्रगति र परिवर्तनको निम्ति मानव जातिले जो सङ्घर्ष गरेको छ, मान्छेहरूले बलिदान गरेका छन्। तत्कालीन विद्रोह गर्नेहरूले कतिपयले त्यसलाई बिर्साउन खोजेका छन्, शासकहरूले दबाएर त्यसलाई चिहानमा पुर्न खोजेका छन्, मार्क्सले भने जस्तै। तर इतिहासमा पटक पटक क्रान्तिकारीहरूले, परिवर्तनकारीहरूले चिहान खोतल्छन्, शहीदहरूलाई चिहानबाट तिनका कङ्काल निकाल्छन्, तिनलाई लिएर सडकमा निक्लिन्छन् र फेरि ती शहीदहरूलाई स्थापित गर्छन्। हामी ती हजारौं शहीदहरूलाई, जसलाई प्रतिक्रियावादीहरू दबाएर माटोमुनि पुरेर पुर्याम भन्ठानेका छन्, त्यो हजारौं कङ्कालहरू तपाईँ हामीले निकाल्नेछौँ र तिनलाई जीवित मान्छेको निम्ति एउटा तागत बनाएर हामी फेरि अगाडि बढ्नेछौँ, बढ्नुपर्दछ। मैले धेरैचोटि भनेको छु, जनयुद्धको तयारी गर्दै गर्दा पृथ्वीनारायण शाहको युद्ध कलाको मैले अलिक बढी नै अध्ययन गरेँ, किनकि नेपालमा लडाईँ कसरी हुन सक्छ भन्ने बारेमा। र एउटा निष्कर्ष, जनयुद्ध उसको जस्तै लक्ष्य त हुँदैन। फिलोसफी त हाम्रो फरक छ, पोलिटिक्स त हाम्रो फरक छ, आइडियोलोजी फरक छ, तर युद्ध कला, नेपालको भूगोल, नेपालको इतिहास, नेपालको संस्कृति, नेपालको परम्परा, नेपाली जनताको मनोविज्ञान, नेपालको जाति, भाषा, धर्म, परम्परा, यो सबैसँग रिलेटेड गरेर युद्ध कसरी लान सकिन्छ भन्ने निष्कर्ष मैले नयाँ निष्कर्ष निकालेको हो। र त्यति बेला लखन थापादेखि, कामी बुढादेखि, भीमदत्त पन्तदेखि ती सबै इतिहासमा बिर्साउन खोजेका शहीदहरूलाई फेरि जीवित बनाएर स्थापित गरेर जनयुद्ध सुरु भयो। अब हामी फेरि आन्दोलन गर्नुपर्छ वैज्ञानिक समाजवादको निम्ति भने हामी ती सबै शहीदहरूलाई सम्मानित गर्ने, तिन जो दबाइन खोजिएको छ तिनलाई कङ्काल निकाल्ने चिहान खोतलेर र आन्दोलन सफलताको निम्ति तिनीहरूको त्याग र बलिदानलाई सदुपयोग गर्ने जिम्मेवारी हामी बाँचेका। तपाईँ हामी जनयुद्ध 10 वर्षसँगै लडेका त बाँच्नको निम्ति हामी कोही पनि हिँडेका थिएनौँ नि। हामी सबै मृत्यु वरण गरेरै हिँडेका भित्रकै हो नि हामी। हामीले त्यति बेला भनेका सिद्धान्त बिर्स्यौँ भन्ठान्नु भएको छ तपाईँहरूले? बिर्सिएको छैन। परिस्थिति अनुसार शास्त्रास्त्र गरौँ। फेरि पनि अनिलजीलाई धन्यवाद। शास्त्रास्त्र गरौँ, राम्रोसँग ठन्डा दिमागले हामी एक ठाउँमा आइन्छ, आइसक्यो। अब कोही लाज नमानौँ क्या, आइसकेपछि पनि छैन भन्ने नगर्नु। यही कामना र मेरो तर्फबाट त्यसमा इमानदारीका साथ प्रस्तुत हुने प्रतिबद्धता सहित भरत ढुङ्गाना र उहाँको सबै परिवारलाई सम्मान गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।